अब पोखराबाटै केबुलकार चढेर मुक्तिनाथ गई दर्शन गर्न पाइने। भाडा जम्मा 6000 रुपैयाँ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण तीर्थस्थल मुक्तिनाथको दर्शन गर्न केबुलकार निर्माण हुँदैछ। 6 वर्षभित्र निर्माण सक्ने गरी कास्कीको बिरिठाँटीदेखि मुक्तिनाथसम्म केबुलकार निर्माण गर्न लागिएको हो। मुक्तिनाथ दर्शन सेवा प्रालीले 2081 सेवा दिने गरी निर्माण प्रक्रिया सुरु गरेको छ। प्रालीका प्रमुख कार्यकारी अधिकृत श्रीधर सापकोटाले कास्कीको बिरिठाँटीदेखि मुक्तिनाथसम्मको करिब 75 किलोमिटर दूरीको केबुलकार निर्माण गर्नका लागि प्रक्रिया सुरु गरिएको बताएका थिए। अधिकृत श्रीधर सापकोटाले कास्कीको बिरिठाँटीदेखि मुक्तिनाथसम्मको करिब 75 किलोमिटर दूरीको केबुलकार निर्माण भइरहेको बताएका थिए। कम्पनीका रोपी इन्जिनियर गुणराज ढकालका अनुसार उक्त केबुलकार निर्माण गर्न खण्ड खण्डमा विभाजन गरिएको छ, जसअनुसार कास्कीको बिरेठाँटीदेखि घोरेपानीसम्म पहिलो, घोरेपानीदेखि तातोपानीसम्म दोस्रो, तातोपानीदेखि लेतेसम्म तेस्रो, लेतेदेखि मार्फासम्म चौथो, मार्फादेखि जोमसोमसम्म पाँचौँ, जोमसोमदेखि कागबेनीसम्म छैटौँ र कागबेनीदेखि मुक्तिनाथसम्म 7 खण्ड हुनेछ। लम्बाइको हिसाबले संसारकै सबैभन्दा लामो केबुलकारका रूपमा रहेको यो परियोजनालाई कम्पनीले महत्त्वाकांक्षी परियोजनाका रूपमा लिएको छ। विश्वमा अफ्रिकी मुलुक ग्याबनको केबुलकार 250 किलोमिटर र स्विडेनको 96 किलोमिटर लामो केबुलकार रहे पनि त्यो सामान ढुवानीका लागि मात्रै प्रयोग हुने गरेको छ। मुक्तिनाथको दर्शन केबुलकार परियोजना भने विशुद्ध पर्यटक ओसार पसारमा प्रयोग हुनेछ। कम्पनीका अनुसार स्रोत जुटाएर काम गर्दा निर्माण उति असहज नभए पनि मार्फा कागबेनी खण्डमा भने तीव्र हावा चल्ने भएकाले केही कठिनाइ रहेको छ। करिब 15 किलोमिटरको यो खण्डमा दिउँसोको समयमा 50 किलोमिटर प्रति घण्टाको वेगले हावा चल्ने हुँदा यात्रुको सुरक्षाका लागि उच्च प्रविधि अपनाइनेछ। निर्माण सम्पन्न भएपछि 10 दिशामा एकपटकमा 1000 यात्रु बोक्ने क्षमता केबुलकारले राख्ने बताइएको छ। कम्पनीका अनुसार 3 घन्टा 10 मिनटमा बिरेठाँटीबाट मुक्तिनाथ पुग्न सकिनेछ। कास्कीको बिरेठाँटीदेखि मुक्तिनाथसम्म पुग्ने केबुलकार निर्माण गर्न खोजिरहेको मुक्तिनाथ दर्शन प्रालीले नेपाली यात्रुलाई 6000 रुपियाँमा मुक्तिनाथ दर्शन गर्न पुर्याउने प्रस्ताव गरिएको छ। कुल 83.5 किलोमिटर लामो यो केबुलकार यात्रामा विदेशीभन्दा नेपाली यात्रुहरूलाई सहुलियत दिने कम्पनीको तयारी छ, किनकि भारतीय नागरिकलाई 6000 भारु र अन्य देशका नागरिकलाई 100 अमेरिकन डलर भाडा लिने कम्पनीको योजना रहेको छ। नेपालीलाई भने 6000 नेरु भाडा लिइनेछ। यो केबुलकार सार्वजनिक निजी साझेदारी मोडलमा निर्माण गर्ने कम्पनीको योजना रहेको छ। यो केबुलकार निर्माणका लागि 34 अरब बराबरको खर्च लाग्ने आकलन गरिएको छ। यसको 85% अर्थात् 28 अरब 90 करोड लगानी ऋणबाट जुटाउने कम्पनीको तयारी छ। बाँकी 15% अर्थात् 5 अरब 10 करोड बराबरको रकम मध्ये 2 अरब 80 करोड लगानी प्रवर्धकबाट जुटाउने मुक्तिनाथ दर्शन प्रालीले जानकारी दिएको छ। लगानीमध्ये 2 अरब 29 करोड भने सर्वसाधारणलाई सेयर जारी गरेर जुटाउने कम्पनीको योजना छ। 6 वटा खण्डमा विभाजन गरेर यसको निर्माण गर्ने कम्पनीको योजना छ। बिरेठाँटीदेखि घोरेपानीको भाग 13.3 किलोमिटर लामो हुनेछ। घोरेपानीदेखि तातोपानीको खण्ड 12.7 किलोमिटर र तातोपानीदेखि लेतेसम्मको भाग 16.4 किलोमिटर लामो हुनेछ। यसै पटक मुक्तिनाथसम्म पुग्न असहज हुने भन्दै कम्पनीले बीचमा यात्रुलाई ओह्रालेर अर्को डिब्बाबाट लाने योजना बनाएको छ। लेतेदेखि जोमसोमको बीचमा मार्फामा यस्तो ट्रान्जिट राखिनेछ। लेतेदेखि जोमसोमसम्मको यात्रा 23.9 किलोमिटर लामो हुनेछ। जोमसोमदेखि कागबेनीसम्मको खण्ड 8.2 किलोमिटर र कागबेनीबाट मुक्तिनाथसम्मको खण्ड 9 किलोमिटर लामो हुनेछ। कम्पनीका अनुसार केबुलकार प्रति सेकेन्ड 2 मिटरदेखि 12 मिटरका दरले चल्नेछ, तर यो गति हावाको गतिमा निर्भर रहनेछ। यसअनुसार मुक्तिनाथको केबुलकार यात्रा 2 घन्टा 10 मिनटदेखि 2.5 घन्टासम्मको हुनेछ। बीचका स्टेसनहरूमा मानिस उत्रँदै र चढ्दै गर्ने क्रममा केही बेर रोकिँदा र मार्फाको ट्रान्जिट समेत जोड्दा 3 घन्टासम्म पनि लाग्न सक्नेछ। सरकारले अध्ययनका लागि स्वीकृति दिइसकेकाले यस हिसाबले आगामी 2081 यो रुटमा केबुलकार चल्न सुरु गर्नेछ। यो प्रोजेक्ट सफल भएमा यो नेपालको सबैभन्दा लामो दूरीको केबुलकार पनि हुनेछ। पछिल्लो समय नेपालमा केबुलकार निर्माणको लहर नै चलेको छ।
राष्ट्र बैङ्कको एक अध्ययन प्रतिवेदन अनुसार मुलुकमा हालसम्म 6 केबलकार सञ्चालनमा आइसकेका छन् भने 2 निर्माण सम्पन्न भई परीक्षणकालमा रहेका छन्। अरू 6 केबलकार निर्माणको अरू 6 केबलकार निर्माणको तयारीमा रहेको प्रतिवेदनमा उल्लेख छ। सञ्चालनमा आइसकेका 6 केबलकारमा 14.3 करोड लगानी भएको छ। मनोकामना, चन्द्रगिरी, अन्नपूर्ण, कालिन्चोक, मौलाकाली, लुम्बिनी केबलकार सञ्चालनमा आइसकेका छन्। चन्द्रगिरीमा रिसोर्ट सहितको केबलकार सञ्चालनमा आइसकेको छ भने अन्य स्थानमा केबलकार सञ्चालनमा आए पनि रिसोर्ट निर्माणकै क्रममा छन्। मनोकामना केबलकारका प्रमुख कार्यकारी अधिकृत सिइओ रामबाबु श्रेष्ठले केबलकार बन्नुले एउटा कम्पनीको व्यवसाय बढ्नु मात्र नभई स्थानीयको व्यवसाय र पर्यटनमा समेत टेवा पुगेको बताए। केबलकार बनेपछि मान्छेको चहल पहल बढ्छ, त्यहाँ विकासका कामहरू हुन्छन्, उनले भने। आन्तरिक पर्यटन प्रवर्धनकै लागि केबलकार सञ्चालनमा ल्याइएको हो। मठ मन्दिरमा पनि आवजावत सहज हुन्छ। डुम्री बन्दीपुरको 1.7 किलोमिटर लामो केबलकार परीक्षणकालमा रहेको राष्ट्र बैङ्कको प्रतिवेदनमा उल्लेख रहेको छ। बुटुवल पाल्पा नुवाकोटमा 1 अरब लगानीको रिसोर्ट सहितको सिद्धार्थ केबलकार निर्माणाधीन छ। केबलकारबाट पर्यटन प्रवर्धनमा टेवा पुग्नुका साथै आर्थिक गतिविधि चलायमान गर्न मद्दत पुगेको प्रतिवेदनमा उल्लेख छ। केबलकार सञ्चालन भएको स्थलमा साना होटलदेखि ठुला रिसोर्टहरू पनि स्थापना हुने तथा स्थानीय उत्पादन प्रवर्धनमा मद्दत पुग्नेछ। यस्तै सडक, बिजुली, खानेपानी लगायतको सुविधामा विस्तार हुने तथा विकट ठाउँमा रहेका पौराणिक मठ मन्दिरमा पहुँच पुग्ने प्रतिवेदनमा उल्लेख छ। धार्मिक, पर्यावरण, साहसिक तथा मनोरञ्जनात्मक पर्यटनको विस्तारका लागि केबलकारको निर्माण बढ्दै गएको हो। नेपालमा हाल सञ्चालन भइरहेका, परीक्षणकाल रहेका, निर्माणाधीन र निर्माणको तयारी भइरहेका निम्न केबलकारहरू यस प्रकार रहेका छन्। हाल सञ्चालन भइरहेको मनोकामना कुरिन्टारदेखि गोरखा, जसको लम्बाइ रहेको छ 3.2 किलोमिटर। चन्द्रगिरी थानकोटदेखि चन्द्रगिरीसम्म, जसको लम्बाइ रहेको छ 2.4 किलोमिटर। अन्नपूर्ण केबलकार फेवातालबाट सराङकोटसम्म, जसको लम्बाइ हो 2.4 किलोमिटर। कालिन्चोक केबलकार दोलखाको कुरीदेखि कालिन्चोकसम्म, जसको लम्बाइ रहेको छ 900 मिटर। मौलाकालिका केबलकार जुन गैँडाकोटबाट मौलाकालिकासम्म रहेको छ, जसको लम्बाइ 1.2 किलोमिटर रहेको छ। लुम्बिनी केबलकार जुन बुटवलबाट पाल्पा बसन्तपुरसम्म पुग्ने गर्दछ, जसको लम्बाइ रहेको छ 2.6 किलोमिटर। यसै गरी परीक्षणकालमा रहेको एउटा केबलकार रहेको छ, जुन बन्दीपुर केबलकार हो, डुम्रीदेखि बन्दीपुरसम्मको यात्राका लागि, जसको लम्बाइ 1.7 किलोमिटर रहेको छ। यसै गरी निर्माणाधीन केबलकार रहेको छ सिद्धार्थ केबलकार, जुन बुटवलदेखि पाल्पा नुवाकोटसम्म पुग्ने गर्दछ, जसको लम्बाइ हो 1.94 किलोमिटर। यसै गरी निर्माणको तयारी भइरहेका र निर्माणाधीन केही केबलकारहरू पाथिबरा केबलकार, जुन पाथिबरा मन्दिरदेखि ताप्लेजुङ, जसको लम्बाइ रहेको छ 2.5 किलोमिटर। जलपादेवी केबलकार जुन कैलाली लुम्कीचुहादेखि मोहन्यालसम्म रहेको छ, जसको लम्बाइ रहेको छ 3.1 किलोमिटर। अर्को रहेको छ सिक्लेस केबलकार जुन कास्कीको मादी गाउँपालिकामा रहेको छ, जसको लम्बाइ 6.4 किलोमिटर रहेको छ। अर्को छिम्केश्वरी केबलकार तनहुँको छिम्केश्वरी मन्दिरमा पुग्ने गर्दछ उक्त केबलकार, 3.6 किलोमिटर लम्बाइ छ यसको। चम्पादेवी केबलकार यो चालनाखेलबाट चम्पादेवी पुग्ने गर्दछ, जसको लम्बाइ रहेको छ 2 किलोमिटर। र यसै गरी नेपालकै सबैभन्दा लामो केबलकार जुन पोखरादेखि मुक्तिनाथसम्म, यसको पनि निर्माण चलिरहेको छ। यो पोखरा पर्वत म्याग्दी हुँदै मुस्ताङसम्म पुग्नेछ, जसको लम्बाइ हो 86 किलोमिटर। दर्शकवृन्द, आजलाई भिडियो यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।